नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। यति बेला संसदको दशैं भत्ता चर्चामा छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले सांसदहरूको तलब तथा सेवा सुविधाहरू निर्धारण गर्छ। सांसदहरूको सेवा सुविधा बढाउनु परेमा यो कानुनलाई संशोधन गर्नुपर्छ। तर कानुन नै संशोधन नगरी सांसदहरू दशैं भत्ता बुझ्दैछन्। सार्वभौम सांसदको तलब र सुविधा सरकारले तोक्न मिल्दैन। तर यहाँ त मन्त्री परिषदको निर्णयका आधारमा भनेर भत्ता वितरण गरिँदैछ। अहिले मात्र होइन, मन्त्री परिषदको निर्णय भनेर गत वर्ष पनि भत्ता खुवाइयो। गत सालकै निर्णयको आधारमा यो वर्ष पनि दिएको भन्ने छ। महामारीले जनता भोकै परेको र उपचार नपाएको यो बेलामा जनताका प्रतिनिधिले तलब मात्र होइन, हुँदै नभएको भत्ता लिनु कति लाजमर्दो कुरा हो। सरकारी कोषबाट तलब भत्ता खानेलाई तलब बराबरकै दशैं भत्ता समेत गर्दा 25 अर्ब रुपियाँ बराबर खर्च भएको देखिएको छ। आज हामी यसै सन्दर्भमा रहेर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सांसद सुदन किराती र हिमालयन टाइम्सका प्रधान सम्पादक एवं राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हेलो, धन्यवाद। म पहिलो प्रश्न किरातीजीलाई नै गर्छु। किरातीजी, हिमालयन टाइम्स, माफ गर्नुहोला, किरातीजी तर्फमा मैले यो पहिलो प्रश्न गरेँ। किरातीजी, सरकारले बजेट प्रस्तुत गर्दा भनेको थियो देश यसपालि महामारीको चपेटामा परेकाले यसपालि मितव्ययी नीति अख्तियार गरिने छ भनेर। तर जनताको उपचारका लागि बजेट छैन भनेर सरकारी अधिकारीहरू पटक पटक दोहोऱ्याइरहँदा यहाँको पार्टीको तर्फबाट सत्ता सञ्चालन गरिरहेको सरकार सांसदलाई दशैं भत्ता बाँड्दैछ। के यही हो सरकारको मितव्ययिता? यतिखेर यो कोरोना सङ्कटको बेला गम्भीर रूपले आर्थिक सङ्कटमा देश फँसेको छ। 4 छाक खाने नागरिकले 3 छाक खाएर यो देशको निम्ति अठोट गरौँ भनेर अपिल गर्नुपर्ने बेलामा सांसदहरूलाई थाहै नपाई दशैं भत्ताको रूपमा जे कुरा काम गरिएको छ, हालिएको छ, यो तपाईँको चाहिँ आपत्तिजनक छ। त्यसकारणले यो दशैं भत्ता यस्तो सङ्कटको बेलामा नीतिमै तपाईँको परिवर्तन गरेर तुरुन्तै यसलाई तपाईँको चाहिँ राज्य कोषमा लगी कोरोना सङ्कटको विरुद्धमा लड्नुको निम्ति स्वास्थ्य सामग्री, खास गरी भेन्टिलेटरहरू खरिद गर्नको निम्ति म जोरदार माग गर्दछु। किरातीजी, अब यहाँले यसो भन्दै गर्दा अहिले पछिल्लो समय भने नारायण काजी श्रेष्ठ बाहेकले भनेर कुरा आइरहेको थियो। ठ्याक्कै भनिदिनुहोस् न, यहाँले चाहिँ लिनुभएको थियो कि थिएन? अब अहिले सबै यो ब्याङ्किङ सिस्टम छ, त्यसमा पनि अब यो ब्याङ्किङ एसएमएस आदि इत्यादि अहिलेसम्म मैले चलाएको छैन। मेरो खाता मैले गएर चेक गरेको छैन। अब तपाईँको चाहिँ जहाँसम्म आज बिहानदेखि सामाजिक सञ्जाल र मिडियाहरूमा गर्मागर्मी विषयवस्तु अगाडि आइराखेको छ, सांसदहरूलाई नै थाहा नदिई कुन विधि पद्धति प्रयोग गरेर यो तपाईँको चाहिँ दशैंमा सुविधा दिइरहेछ, यसको निम्ति चाहिँ तपाईँको अब तुरुन्तै यसलाई मैले अघि पनि भने राज्य कोषमा फर्काएर यसलाई चाहिँ तपाईँको किरातीजी, अब जसरी अहिले कोरोनाको संक्रमण भएका कारणले यो कुरा बाहिर आयो, तर गएको वर्ष पनि त दिएको रहेछ, लिएको रहेछ नि त, होइन? लिन त सहज परिस्थितिको बेलामा त्यो अर्कै कुरा हो, होइन? तर अहिले हामी जटिल परिस्थितिमा छौँ। यस्तो जटिल परिस्थितिमा हामीले जटिलै ढङ्गले तपाईँको चाहिँ नसोची देश र जनतालाई बचाएर तपाईँको अगाडि लान सकिँदैन। त्यसकारणले ठोस परिस्थितिको ठोस विश्लेषण भनिन्छ, ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै अहिलेको सङ्कटको घडीमा यो काम गर्नु तपाईँको सान्दर्भिक हुँदैन। म यति बेला दाहालजीतर्फ लाग्छु। दाहालजी, भनिदिनुहोस्, अब यो विशेष गरी अहिलेको यो पछिल्लो प्रकरण जे देखियो, हुन त गएको वर्ष पनि लिएको देखियो, तर यो विषम परिस्थितिमा चाहिँ बाहिर आयो, यो कुरालाई यहाँले कसरी लिनुभएको छ? मैले चाहिँ हेर्नुहोस्, यो सामान्य रूपमा लिएको छु। वास्तवमा भन्यो भने करिब करिब एकचोटि यसरी बडा दशैंको लागि खर्च गर्दाखेरि 5-6 करोड जाने रहेछ सङ्घीय सांसदको लागि। प्रदेशमा त्यही हिसाबले जाँदो हो।
र त्यो गर्दाखेरि अब सरकारले विगतमा निर्णय गर्यो कर्मचारी तन्त्रले ज्यादा चलेको सरकार हो, त्यस कारणले कर्मचारीहरूले यो तलब भत्ता दिनुपर्छ भन्नुभयो, पठाइदिनु भयो। मैले यो दुईटा प्रश्न हो यसको। एउटा त नैतिक कुरा हो, आफैले सांसदहरूले हामी यो यस्तो बेलामा हामीले कति सुविधा लिने वा नलिने भनेर निर्णय गर्नु उपयुक्त हुन्छ, उहाँहरूले गर्नु भएको छैन। जस्तो मैले 2-3 जना सांसदहरूको नामहरू सामाजिक सञ्जालमा आएको मैले देखेँ। एउटा भीम रावलजीको मैले देखेँ, उहाँले अस्वीकार गर्नुभएको पत्रै देखिएको छ। एउटा नारायण श्रेष्ठको छ, एकजना बालकृष्ण खाँडजीको छ, अनि बागमती प्रदेश सभाको सदस्य शोभा साक्यको मैले यहाँनिर सामाजिक सञ्जालमा उहाँहरूले अस्वीकार गरेको सूचना मैले पढ्न पाएँ। म उहाँलाई धन्यवाद दिन्छु। र मलाई के लाग्छ भने अहिले सबै सांसदहरूले कम्तीमा पनि यो विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुहुनेछ। जस्तो अहिले राईजीले पनि भन्नुभयो, उहाँले पनि उठाउनु हो, वास्तवमा यो अनुपयुक्त हो भनेर। यसरी सबैले सहज ढङ्गले स्वीकार गर्नुभयो भने यसलाई गल्तीको रूपमा पनि लिनुपर्छ। तर मेरो एउटा गम्भीर प्रश्न छ यहाँनिर, जस्तो तपाईँले 5 करोड 10 करोडको जुन प्रश्न हामी उठाइरहेका छौँ, म पनि एउटा पत्रकार हुँ र लामो समयदेखि झन्डै 4 दशक भइसक्यो नेपालको राजनीतिक उतार चढाव र राजनीतिक कर्मीहरूका व्यवहारहरू, चरित्रहरू, उहाँहरूका आचरणहरू र उहाँहरूले बोल्ने र गर्ने कामहरूलाई हामी मूल्याङ्कन गरेर बसिराखेका छौँ। त्यस्तो अवस्थामा अहिले जस्तो मानिनुहोस् 10 करोड या 15 करोड रुपियाँ सांसदहरूले सरकारलाई फिर्ता गर्नुभयो, कोषमा राज्य कोषमा जम्मा गरिदिनु भयो। के त्यसको सदुपयोग हुन्छ र त्यो उचित ठाउँमा हुन्छ भएको छ कि छैन भनेर त्यसको अनुगमन उहाँहरूले गर्न सक्नुहुन्छ। समाचारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताले के भन्दै हुनुहुन्थ्यो भने अब आइन्दा दिनमा अपाङ्गता भएका एकदम नै विपन्न अनि फ्रन्टमा बसेर काम गर्नेहरू बाहेकलाई हामी उपचार गर्न सक्दैनौँ, हामी अस्पतालमा केही सहयोग गर्न सक्दैनौँ भनिरहनु भएको छ। बडो विचित्रको कुरा हो। भनेको अरू बाँकी मान्छे चाहिँ तिमीहरू घरमै बसेर मर भने हो कि? मैले भनेको यी सबै कुराहरूलाई एकमुष्ट ढङ्गले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र अहिले जसले सांसदहरूले हामी यो कुरा स्वीकार गर्दैनौँ, यो विशेष भत्ताहरू लिँदैनौँ भनेर भन्नुभएको छ, त्यो अत्यन्त राम्रो कुरा हो। सरकारले निर्णय गर्यो, त्यो हिजोको प्रक्रिया अन्तर्गत निर्णय गर्यो होला भनेर हामीले कतै न कतै एक्सक्युज दिने ठाउँ छ। अब सधैँभरि हरेक कुरामा आँखा नपुगेको हुनसक्छ, त्यो बेलामा छुट पाउन सक्छ। तर मेरो भनाइ के हो भने जतिसकै छुट भए पनि त्यो रकमको उपयोग सही अर्थमा हुन्छ कि हुँदैन। अहिले सबैभन्दा हामीले बितेको करिब 7 महिना भयो हामी हेरिरहेको छौँ। चैतदेखि तपाईँले अहिले चाहिँ असोज सकिँदाखेरि पुरा 7 महिना सक्यो र यो 7 महिनाको बिचमा चाहिँ राज्यको कुन रूपमा उपयोग भएको छ, कुन रूपमा सरकारले व्यवस्थापन गरेको छ, कुन रूपमा सङ्क्रमणको सामना गर्नको निम्ति समय हुँदाहुँदै फेरि अरूको जस्तो होइन, अरूकोमा हाफाजार गयो, तपाईँले अघिल्लो दिन एक ठाउँमा बुहानमा सुरु भयो, भोलिपल्ट अन्त सुरु भयो, अर्को देशमा लाग्यो, 15-20 दिनका बिचमा अन्त सञ्जाल जस्तो फैलिसकेको थियो। तर नेपालको सन्दर्भमा व्यवस्थापन गर्ने पर्याप्त समय थियो। ती के भए? सबभन्दा ठुलो प्रश्न चाहिँ यो 1 करोड 2 करोड 5 करोडको भन्दा पनि यो महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई चाहिँ लाग्छ। तर पनि सांसदहरूले यसरी यो बेलामा सरकारले सांसदहरूलाई दोष दिनुभन्दा पनि मेरो बुझाइमा सरकारले यस्तो बेलामा चाहिँ यो निर्णय औपचारिक रूपमा निर्णय गरेर जुन काम गरेको छ मेरो बुझाइमा उचित होइन भन्ने मेरो तर्क छ। तर समस्या के हो भने सांसदहरू पनि मनुष्य नै हुनुहुन्छ। नेपाली सोच बडो विचित्र छ। तपाईँलाई म पत्रकार मित्रको हुनुहुन्छ, नाम भन्नु भएन, नाम भनेको म सम्बोधन गर्थेँ। र जस्तो कि सांसदहरूको घरमा एक थरी मान्छेहरू दसैँ खर्च माग्न पुगिसकेका हुन्छन्। यो बडो नेपाली परम्परा छ। यो उहाँहरूले कहाँबाट ल्याएर दिने? उहाँहरूलाई पनि समस्या होला। सायद यो समस्याको सम्बोधन सरकारले गर्न खोज्यो होला। तर सरकारले यस्तो बेलामा ठिक समयमा ठिक निर्णय गर्न सक्नु पर्थ्यो। त्यो नगरेको हुनाले यो आलोच्य हुन पुग्यो। पुरुषोत्तमजी, म राजीव खत्री बोलिरहेको छु यहाँसँग र हजुर म यति बेला किरातीजीतर्फै जान्छु। किरातीजी, सांसदहरूले मासिक तलब मात्र होइन, घर भाडा, पानी, बिजुली, टेलिफोन, इन्टरनेट, पत्रपत्रिका हुँदा पिए खर्च नियमित रूपमा पाउँछन्। त्यस्तै यो बिचमा बैठक भत्ता, भ्रमण भत्ता, यो लगायतका औषधि दुनियाँ शीर्षकमा
सुविधाहरू पनि छोडेको देखिँदैन। अब यो कोभिड महामारीको बेला अस्पतालमा बेड थप्न बजेट छैन भनेर सरकारले भन्दा यहाँहरू कतिपय मौन देखिनुभयो के। निसङ्कोच दसैँ भत्ता पनि कतिपय अवस्थामा बुझेको देखियो र केही सांसदहरूले यसलाई लिँदैनौँ भनिसकिसकेपछि र मिडियामा यो कुरा आइसकेपछि अहिले भक्काभक भत्ता नलिने भन्ने कुरा आयो। हुन त यहाँले नीतिगत रूपमै यसलाई फिर्ता गर्नुपर्छ, पैसा मात्रै फिर्ता गरेर हुँदैन भनेर भन्नुभयो। जसरी अहिले दाहालजीले भन्नुभयो यो पैसा फिर्ता गर्दैमा पनि त्यो पैसा सही तरिकाले सदुपयोग हुन्छ कि हुँदैन त्यसको ग्यारेन्टी चाहिँ भोलि के हुन्छ, यसतर्फ यहाँहरूको भूमिका चाहिँ कस्तो रहन्छ। अब भोलिको दिनमा जसरी अहिले यहाँले चिन्ता व्यक्त गर्नुभयो र जुन पैसा फिर्ता गर्नुपर्छ, फिर्ता हुनुपर्छ, नीतिगत रूपमै हुनुपर्छ भन्दै गर्दा भोलि यो पैसा चाहिँ सही तरिकाले सदुपयोग होला भन्ने आधार चाहिँ के हुन्छ त्यति बेला? अब सुन्नु है, मैले पुरुषोत्तमजी बोलेको केही सुनेको छुइनँ। हो, त्यो मैले अलिकति बुझेको छु, केही प्राविधिक समस्या देखिएको छ। उहाँको आवाज तपाईँको केही मैले बुझिनँ। हजुर, सांसदहरूको स्वतन्त्रताको लागि को लड्ने एउटा प्रश्न छ क्या। सांसदहरूले अरूको स्वतन्त्रता र खुसीको निम्ति सबैको निम्ति लडिदिनु पर्ने, तर सांसदहरूको निम्ति लडिदिने चाहिँ कोही पनि भएन। यो गम्भीर प्रश्न हो। म हिजो मात्रै निर्वाचन क्षेत्रबाट यहाँ आइपुगेको छु काठमाडौँमा आएर पनि मैले यी समाचारहरूमा मात्रै सुनेको छु। मैले आफ्नो खातासम्म मैले चेक गरेको छैन। जस्तो मानिलिउँ तपाईँको चाहिँ सांसदहरूले प्रधानमन्त्री बनाउँछ, राष्ट्रपति बनाउँछ, उपराष्ट्रपति बनाउँछ, सभामुख उपसभामुखहरू सांसदले बनाउँछ, तर सांसदहरूको निम्ति लड्ने चाहिँ कोही पनि भएन। अब के छ भने सांसदहरू पनि दुई प्रकारका छन्। एक प्रकारको सांसद 50 वर्ष जुनीभरि पनि सुविधा नलि ऊ सांसद हुनसक्छ, बुझ्नुभयो। एक प्रकारको सांसद चाहिँ तलब आइसकेपछि मात्रै नयाँ कोट र छालाको जुत्ता किन्नु सक्छ। दुई प्रकारको सांसद छ। सांसदभित्र वर्ग छ, तर पहिलो कुरा चाहिँ के हो भने यी वर्ग हुँदा हुँदै पनि पहिलो कुरा चाहिँ मजदुर र किसानहरूप्रति, नेपाली जनता र राष्ट्रप्रति पहिलो कुरा त हामी इमान्दार हुनुपर्छ। यत्रो तपाईँको चाहिँ कोभिड सङ्कटको बेलामा जनताले उपचार नपाएको, जनताले दसैँको मुखमा खान नपाएको खबरहरू बाहिर हामी पढिराखेका छौँ, देखिरहेका छौँ आफ्नै आँखाले। दसैँकै नाममा चाहिँ तपाईँको यो काम यस वर्ष गर्नको निम्ति असाध्यै सान्दर्भिक छैन र शोभनीय छैन। फेरि पनि मैले भने तपाईँको चाहिँ यसलाई तुरुन्तै फिर्ता गरिनुपर्छ। अब तपाईँले गरेको शङ्का यो फिर्ता गरिसकेपछि के यो साँच्चै यो फेरि यो हिनामिना हुँदैन त, यो कतै अपारदर्शी ढङ्गले सकिँदैन त भन्ने जुन प्रश्न छ त्यो फिर्ता चाहिँ कसले गर्ने? व्यक्तिले फिर्ता गर्न थाल्यो भने यो अपारदर्शी हुनसक्छ। व्यक्तिले यसलाई म फलानालाई दिन्छु र तिनीलाई दिन्छु भन्नु भने यो अपारदर्शी हुनसक्छ। जुन ठाउँबाट तपाईँको लगाउने निर्णय गरिएको छ त्यही ठाउँबाट चाहिँ तपाईँको यसलाई फिर्ता गरेर राज्य कोषमा लगिसकेपछि यो अपारदर्शिता भन्ने हुँदैन। अब यहाँ तपाईँको चाहिँ अब यो कर्मचारी साथीहरूले दसैँमा परम्परादेखि खाँदै आएको सांसदहरूलाई नहाल दिँदाखेरि विरोध हुन्छ भनेर पनि यो कर्म भएको हुनसक्छ। तर सांसदहरूकै लागि चाहिँ तपाईँको अहिले छुट्टिएको चाहिँ म तपाईँलाई भन्छु, सांसदहरूको स्वकीय सचिव र सांसदहरूले दसैँ खर्च बापत तपाईँको चाहिँ पाउने चाहिँ 3,96,22,420 रुपियाँ हुँदो रहेछ, हुन जाँदो रहेछ मोटामोटी। त्यसो भएको हुनाले यो 4,96,22,420 रुपियाँ रकमलाई अहिले पनि म गम्भीरताका साथ आग्रह गर्छु। दूरदराजको जनताहरूले सिटामोल खान पाएको छैन, दूरदराजको जनताहरू अहिले पनि सहज ढङ्गले घर फर्किन पाएको छैन, उनीहरूको घरमा दसैँमा चामल छैन। यस्तो वर्गलाई तपाईँको राहत वितरण गरियो। अब भोलि तपाईँले भने जस्तो सरकारले यसलाई नीतिगत रूपमा फिर्ता लिनका लागि के कस्तो प्रयास गर्छ अब त्यसको पछि नै यसको रिजल्ट आउला अहिले यसै भन्न सक्ने अवस्था त रहेन। तर तपाईँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको तर्फबाट के हुन्छ? नेपाली जनताले पसिना चुहाएर कर तिरेको पैसा सांसदहरूलाई दसैँ खर्चको नाममा लगाइदिएर सांसदले म फलानलाई दिन्छु, तिनलाई दिन्छु, म फिर्ता गरिदिन्छु, गरिबलाई दिन्छु भनेर हुन्छ। त्यो त राज्यले फिर्ता गर्नु पर्यो नि। त्यस कारणले मेरो तर्फबाट जोरदार माग छ। व्यक्तिगत तर्फबाट अहिले कुनै यो सामूहिकता छैन। व्यक्तिगत तर्फबाट जोरदार माग छ।
सारा 334 जना सांसदहरूको केही निलम्बित साथीहरू हुनुहुन्छ। 334 जना सांसदहरूको भोलिको 10-9 बजी नै तपाईँको यसलाई फिर्ता गर्नु पर्यो। राज्य कोषबाट तपाईँको चाहिँ कोरोना महामारीको तपाईँको चाहिँ यो प्रकोपमा तपाईँको चाहिँ लगानी गर्नु पर्यो। मेरो व्यक्तिगत तर्फबाट नीतिमाथि जोड हुन्छ। यहाँ कुनै राज्यको पैसा लिएर पपुलारिटी ज्ञान गर्ने जुन कोसिसहरू भइराखेको छ यो सर्वथा गलत छ। पहिलेसम्म तपाईँको चाहिँ यसो गर्ने सांसदहरू दुई प्रकारको हुन्छ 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 किरातीजी, यो कुराकानीलाई फेरि हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी विशेष गरी संसदको दसैँ भत्ताको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। यसको अहिले विरोध भइरहेको छ र केही सांसदहरूले फिर्ता गर्ने र केही सांसदहरूले नीतिगत रूपमै यसलाई फिर्ता गर्नुपर्छ भन्ने लगायतका प्रसङ्गहरू उठिरहँदा हामी यसै सन्दर्भमा रहेर डिबेट गरिरहेका छौँ। दाहालजी, म यहाँतर्फै लाग्छु। विशेष गरी हेर्ने हो भने दूरदराजको प्रसङ्ग होइन, देशको जेठो अस्पताल वीर अस्पतालकै कुरा अहिले आइरहेको छन्, जहाँ अक्सिजन प्लान्ट बिग्रेर 6 महिना भयो बन्द भएको, जसमा 35 लाख खर्च गरे मर्मत हुन्छ भन्ने अवस्था छ, तर त्यो बनाउन सकिएको छैन। तर कोभिडको महामारीका बिरामी मर्कामा परेको अवस्थामा जनताले अक्सिजनका लागि सङ्घर्ष गरिरहँदा मौन बसेका सांसदहरूले दसैँ मनाउने खर्च पनि राज्यबाट लिन हिचकिचाउँदैनन्, यो एकातर्फ। र अघि सुदनजीले भने जस्तै अर्कोतर्फ हेर्ने भने दुई किसिमका सांसद छन् जसमा यो तलब भत्तामै आश्रित हुनुपर्ने पनि केही छन्। त्यसै कारणले गर्दा पनि सरकारले ती सांसदहरूप्रति लक्षित गरेर यस्ता कार्यक्रम ल्याउने हो या ठिक छ यही हो सबैलाई खुसी बनाउने समय भनेर यस्ता अफरहरू ल्याउने हो, के हो यो? तपाईँले जुन प्रश्न अघि सुदनजीका कुरा म चाहिँ सुनिरहेँ, तर उहाँले सायद प्राविधिक कारणले सुन्न सक्नु भएन छ। म उहाँसँग एक प्रकारले 100% सहमत छु। त्यसमा कुनै पनि मतभेद या असहमति राख्नुपर्ने जरुरी छैन। मेरो चाहिँ प्रश्न के हो भनेदेखि कति जवाफदेहिता छ अहिले नीतिगत रूपमा निर्णय गरौँ मानिलिउँ सरकारले भने त्यो सरकारले खर्च गर्छ भन्ने त्यसको के प्रत्याभूति छ? व्यक्तिगत रूपमा पारदर्शिता हुँदैन, म यो कुरा स्वीकार गर्छु। तर सरकारले नीतिगत रूपमा कति अपारदर्शी काम गरिराखेको छ भन्ने कुरा त हामीले बितेका 7 महिनादेखि देखिरहेका छौँ। बाबा, उनले औषधि कसरी किनिराखेका छ, नेपाली जनतालाई कसरी ढाँटिराखेका छ, कुन बेलामा के मोडमा के बोलिराखेका छ, कुनै पनि ढङ्गले हामीले यसको मूल्याङ्कन गरिरहेका छौँ हर हिसाबले। त्यस कारणले मैले भनेको कुरा के हो भने नीतिगत भयो भने पनि सरकारको कोरोना सन्दर्भमा कोरोनामा सङ्क्रमणलाई लिएर कति पारदर्शी छ उसको खर्च, उसको व्यवस्थापन, प्रश्न त्यो हो। मैले गरेका चाहिँ प्रश्न त्यो हो। कम्तीमा पनि सरकारको विश्वसनीयतालाई अत्यन्तै क्षति पुर्याएको छ अहिले कोरोना सङ्क्रमणको सन्दर्भमा सरकारले गरेका कामहरूले। अब जहाँसम्म यो सांसदहरूको आर्थिक वर्ग चरित्र कस्तो छ त्यसका आधारमा मूल्याङ्कन गर्नुपर्छ, अथवा सरकारले त्यो पनि गरेको होला, त्यो एउटा सकारात्मक पक्ष हुनसक्छ भन्ने किरातीजीको कुरा त्यो सही हुनसक्छ। तर मेरो बुझाइमा के हो भने सांसद भइसकेपछि म विपन्न छु, मलाई चाहिँ विशेष सुविधा चाहिन्छ, अथवा कुन चाहिँ सम्पन्न छ त्यो चाहिँ विशेष सुविधाबाट वञ्चित हुनुपर्छ भन्ने तर्क हुन सक्दैन। सांसद भनेको सांसद हो, त्यो प्रतिनिधित्व गर्छ, त्यसले कति गरिबीबाट माथि गएको छ कि छैन अथवा उसले के गरेको छ भन्ने कुराको मूल्याङ्कन हुँदैन। यथार्थमा ऊ सांसदको रूपमा उसको परिचय स्थापित हुन्छ। त्यस कारणले सरकारले यो निर्णय गर्नु स्वाभाविक रूपमा उचित थिएन, मेरो कुरा त्यसमा कुनै असहमति छैन। तर सरकारले 5-7 करोड 10 करोडको हिसाब उसले जसरी हिजोका दिनमा पारदर्शी ढङ्गले कुनै काम गरेन, यसको पनि दुरुपयोग हुने सम्भावना उत्तिकै छ, त्यसको कुनै प्रत्याभूति छैन भन्ने मेरो कुरा हो। अहिले तपाईँले जुन कुरा उठाउनुभयो अस्पतालको कतिपय चाहिँ यो संयन्त्रहरू उपकरणहरू बिग्रिराखेका छन्, तपाईँले त्यो कुरा उठाउनुभयो। तपाईँलाई म बताउँ कतिपय निजी क्षेत्रका अस्पतालहरूमा पनि यदि उपकरण राम्रो हुन सक्यो भनेदेखि उनीहरूले पनि 100-150 बिरामीहरूलाई राख्न सक्छन्। तर उनीहरूको पनि समस्या के छ भने 1-2 करोडका कारणले त्यो संयन्त्रहरू स्थापित गर्न सकेका छैनन्। त्यस कारणले उनीहरूले सरकारलाई सहयोग गर्न सकेका छैनन्। जोसँग समर्थ अस्पताल छ, फेरि हाम्रोमा एउटा गजब छ,
सबै निजी क्षेत्रका अस्पतालहरूलाई एउटै प्याकेजमा हालिन्छ, जसरी सांसदमा राखिएको छ त्यही ढङ्गले हुन्छ। तर फरक छ त्यहाँनिर, त्यो फरकलाई बुझ्ने कोसिस गर्नुपर्छ। यस अवस्थामा मेरो बुझाइमा सरकारले निजी क्षेत्रका अस्पतालहरूलाई पनि यो बेलामा, सङ्कटको बेलामा सहयोग गरेर बिरामीहरूलाई त्यहाँ राख्न सक्छ। र अर्कोतिर के हो भनेदेखि जहाँ सरकारी अस्पताल छन्, आज त तपाईँ जानुभयो भने एउटा सबभन्दा काली लाग्दो सूचना मसँग छ आजको दिनमा भन्नुहुन्छ भने मान्छेहरूले सोर्स लाएर मात्रै भेन्टिलेटर वा आइसियु पाउँछ। सोर्स मन्त्रीको या ठुलो मान्छेको या कसैको सोर्स नलगाइकन उसले आज सरकारी अस्पतालभित्र छिर्ने हैसियत पनि राख्दैन। कसैको सोर्स लागेपछि मात्रै ऊ त्यहाँ जान्छ, अन्यथा अवस्थामा ऊ बाहिरै कोरिडोरमै मर्नुपर्ने अवस्था सिर्जना भएको छ। अनि आज आएर सरकार यत्रो करोडौँ कति खर्च भयो मलाई थाहा छैन, एक्ज्याक्ट अहिलेको रिपोर्ट मलाई सार्वजनिक भएको मलाई थाहा छैन कति भएको छ, अरबौँ रुपियाँ खर्च भइसकेको छ। त्यो अरबौँ रुपियाँ खर्च भइसकेपछि सरकार के भन्छ भने हामी अब तपाईँहरूलाई उपचार गर्न सक्दैनौँ भनेर हात झिकेर बस्छ। त्यसो भए सरकार किन? सरकारले त नैतिक रूपले मेरो बुझाइमा म तिमी जनता बिमारी जनताहरूको उत्तरदायी म छैन भनेको दिन जुन दिन घोषणा गर्यो त्यो दिनदेखि यो देशमा सरकार छैन भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नत्र कुनै पनि संसारको सरकार मेरो प्रति म उपचार गर्न सक्दिनँ भनेर जिम्मेदार जवाब संसारमा कसैले पनि दिँदैन। हामीमा दिइरहेछ, हामी सुनिरहेछौँ। मलाई लाग्छ अहिले हाम्रो सांसदजी हुनुहुन्छ, उहाँ त्यही सरकारको सायद समर्थन गर्नुहुन्छ होला। नीतिगत रूपको कुरा गरिरहनु भएको छ। नीतिगत रूपमा भन्ने हो भने सरकारले हात झिकिसकेको छ र जनताप्रति कुनै पनि जवाबदेहिता मसँग छैन भनेर घोषणा गरेको छ आज भने। यो कुरालाई हामीले कसरी बुझ्ने भन्ने मेरो कुरा हो। ओके, म यो फेरि प्रश्नमा किरातीजीतर्फै लाग्छु। किरातीजी, जसरी दाहाल सरले भन्नुभयो यो सरकारले एक प्रकारले हेर्ने तपाईँले नीतिगत कुराकानी गर्दै गर्दा कतै न कतै सरकारले चाहिँ हामी अब जनताप्रति उत्तरदायी छैनौँ भने जस्तो अवस्था देखाइसक्यो। आजै मात्र हेर्ने हो भने स्वास्थ्य मन्त्रालयका प्रवक्ताले चाहिँ अब आम नागरिकले विषम परिस्थितिका विभिन्न व्यक्ति त्यहाँ क्राइटेरिया छुट्याइएको छ, त्यो बाहेक अवस्थालाई हेर्ने हो भने आफै शुल्क तिरेर उपचार गर्नुपर्ने भनेर भनिसकेको अवस्था छ। यो अवस्थामा नीतिगत रूपमा सरकारले काम गर्ला भनेर आशा अपेक्षा कति हो गर्न सकिएला? अब यो कुरा अहिले होइन, मैले धेरै अगाडिदेखि कुरा उठाउँदै आएको हो। हामी नेकपा जुन एउटा शक्तिका साथ आयौँ, जनतालाई हामीले जे भनेका थियौँ त्यो प्रतिबद्धताको बाटोमा इमान्दार भएर लाग्नुको बदला हामी काशी जानुपर्ने हामीले कुतीको बाटो पक्रेको छौँ भनेर मैले योभन्दा धेरै अगाडिदेखि भने बजेटको वरिपरिदेखि नै मैले भनिरहेको छु। सबभन्दा पहिला अहिले यी सारा कुरा ठेक्कापट्टा आदि इत्यादि ठुला विकास निर्माण यी ठेक्कापट्टा बाँडेर खाने काम भइराखेको छ। यी सारा कुरालाई छोडेर जनता बचाउने राष्ट्रिय महाअभियानमा हामी लाग्नुपर्ने यो बेला हो। सबभन्दा पहिला त जनतालाई खानु दिनुपर्ने, खानेकुरा कसरी जम्मा गर्ने, त्यस पछाडि उसले स्वास्थ्य उपचार कसरी पाउने र त्यसपछि उसलाई कसरी तपाईँको चाहिँ पढालेखा गराउने, शिक्षामा कसरी लगानी गर्नुपर्ने भन्ने कुरामा हामी केन्द्रित भएर आउनुपर्ने हो। र हाम्रो तपाईँको यतिका लामो सङ्घर्षको दौरानमा पनि हामीले घाँस बाँस कपात, शिक्षा स्वास्थ्य रोजगार र शान्ति सुरक्षाको कुरा गऱ्यौँ। यी संविधानमा पनि मौलिक हकको रूपमा स्थापित भइसकेको छ। तर हामी यतातिर त्यति धेरै तपाईँको चाहिँ मन लगाएर तपाईँको हिँडिराखेको छैनौँ भनेर मैले पहिलेदेखि भने र जति पुरुषोत्तमजीले भनिराखेको कुरा मैले बुझेको छुइनँ। तपाईँले नै मैले भन्नुपर्ने कुरा प्रश्न गरिदिनु होला। र अहिले जुन शक्तिका साथ यो कहाँबाट कुन खोपीमा तपाईँको चाहिँ यो तपाईँले पोहोर सालदेखि तपाईँको सांसदहरूलाई दसैँ खर्च दिने भन्ने मञ्चन भएर यो कुरा तपाईँको चाहिँ लागू गरियो, त्यही ठाउँबाट सच्याउनु पर्यो। यो शक्ति दुरुपयोग गरेर राज्यको सम्पत्तिमाथि हात हाल्नु भनेको चाहिँ यो के भने यो अर्को गम्भीर भ्रष्टाचार हो। त्यसकारणले फेरि पनि म दोहोऱ्याउँछु, कुनै व्यक्तिले ठुला नेताले मेरो यो महिनाको आएको तपाईँको चाहिँ दसैँ सुविधा यो गर्छु भन्ने होइन। जुन ठाउँबाट तपाईँको गल्ती भएको छ बुढापाकाहरूको भनाइअनुसार जहाँ बाटो बिराइयो
त्यही फर्केर तपाईँको यसलाई सच्याउनु पर्यो। राज्य कोषमा तपाईँको अब हामी करिब अन्तिमतिर पनि छौँ। मेरो जिज्ञासा यहाँसँग, हामी करिब अन्तिममा नि छौँ। अब सरकारले के गर्छ कसो गर्छ यसै भन्न सक्ने अवस्था छैन। यहाँ आफै नेकपाको सांसद हुँदै गर्दा पनि सरकारका कामप्रति असन्तुष्ट जनाउँदै हुनुहुन्छ भने भोलि के होला त्यो त भन्न नसकिएला। तर तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ तपाईँले के गर्नुहुन्छ? म अघिदेखि यो प्रश्न सोधिरहेको छु। तपाईँहरू पनि यस्तै गर्नुहुन्छ क्या? व्यक्तिको पछाडि लागेर व्यक्तिले के गरौँ भन्ने खालि प्रश्न गर्नुहुन्छ। हामी नीति निर्माता भएको हुनाले नीतिमा सच्चार ल्याउनुपर्छ। यस्तो खालको प्रोपोगन्डा फेरि पनि हुनसक्छ। यस्तो खालको प्रोपोगन्डा गर्न नदिने नीतिमा हामीले बन्दिलो कसिनुपर्छ। र मेरो व्यक्तिगत कुरा नै त्यही हो, नीतिलाई परिवर्तन गरेर छिटोभन्दा छिटो राज्य कोषमा फर्काउनुपर्छ। यदि त्यसो गरिँदैन भने राज्य कोषमा फर्काइयोस् भनेर म तपाईँको सङ्घीय संसदको सचिवालयमा म मेरो लेटर प्याडमा लेखेर दिन्छु। अब अर्को कुरा के हो भने अब यहाँ तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ यो अपारदर्शी ढङ्गले तपाईँको चाहिँ हाम्रो नेता नेतृत्वहरू चलिराखेको छ, यो पनि तपाईँको एउटा अपारदर्शिता हो, नीतिमाथिको अपारदर्शिता हो। कसैले तपाईँको चाहिँ अब हामीलाई चाहिँदैन भनेर सस्तो लोकप्रियता तपाईँको चाहिँ कमाइराखेको छ, नीतितिर पहल गरिराखेको छैन। म यसको गम्भीर आपत्ति म जनाउन चाहन्छु। र अर्को कुरा, तस्कर र कर्पोरेट हाउसको पछाडि नलाग्ने सांसदहरूको हालत खराब छ। तैपनि यस्तो बेलामा चार छाक खाने तपाईँको चाहिँ नागरिकले पनि 3 छाक मात्रै खाएर देश बनाउने अठोट गर्नुपर्नेमा जे काम गरिएको छ यो तत्काल तपाईँको खारेज गरियो। अलिकति पनि भनौँ आदर्शवाद, बढी आदर्शवादी भयो। नेपालको नेताहरू बढी आदर्शवादी भयो। यो कोरा आदर्शवादले तपाईँको केही पनि चल्दैन। इमान्दारिता र नैतिकताको धरातलमाथि हाम्रो नेताहरू उभिनुपर्छ। त्यो तहबाट चाहिँ राज्य कोषमा फर्काउने अविलम्ब आजै राति तपाईँको चाहिँ निर्णय हुने गरी, भोलि कार्यान्वयन हुने गरी जानुपर्छ। हुन्छ सुदनजी, यति बेला म दाहालजीतर्फ लाग्छु। हामी एकदमै अन्त्यमा छौँ। दाहालजी, अब यो जुन किसिमको अवस्था अहिले सिर्जना भएको छ र कोभिडले एकातर्फ देश कोलाहल भएको अवस्थामा अब दसैँ पनि नजिकिँदो छ, यो अवस्थामा सरकारले आफ्नो भूमिका जुन तरिकाले निर्वाह गर्नुपर्थ्यो त्यो कहीँ कतै चुकेको देखिन्छ नै। अबको अवस्था के देख्नुहुन्छ? सरकार कहाँ कहाँ चुक्यो? अब कसरी चुकेको कुरालाई सच्याएर जाने अवस्थाहरू के देख्नुहुन्छ यहाँले? होइन, समस्या के हो भने हिजो हरेक कुराहरूको हरेक चरणमा उहाँहरू गल्ती पछि गल्ती थपिँदै गयो। धेरै मान्छेहरूले यो अवस्था आउँछ भन्दाखेरि मान्छेहरूले, तपाईँले डाक्टर सुन्दरमणि दीक्षितले प्रारम्भमा एउटा कुरा भन्नुभएको थियो, उहाँलाई तथानाम सरकारका मान्छेले गाली गरे। उहाँले हामीले टेस्टै नगरिकन छैन भनेर घोषणा गर्दै हिँड्ने या लागेन भनेर भन्ने होइन, हामीले तत्काल तयारी हुनुपर्छ, संयन्त्र खडा गर्नुपर्छ, हामीले यी व्यवस्था गर्नुपर्छ भनेर उहाँले भन्दा उहाँलाई यस्तो तथानाम आलोचना गरियो सरकारका मान्छेहरूको। आज आएर त्यसको परिणाम हामी भोगिराखेका छौँ। हिजोका दिनको कुरा यो हो। अब भोलिका दिनमा के हुने? मेरो बुझाइमा सरकारले म सक्दिनँ भनिसकेको अवस्थामा सरकार बाहिर बस्नेहरूले या आम नागरिकहरूले आफैले के गर्नुपर्ने कुरा हो त्यो सोच्नुपर्ने विषय भएको छ। सरकार या त यो मैले अघि नै भने सरकारले त हाजिकिसकेका छ, हामी के पनि गर्न सक्दैनौँ भनेर भनिसकेको अवस्थामा अब आम नागरिकले कसलाई अभिभावक मान्ने, को हो नेपाली जनताको अभिभावक, त्यो सोध्ने बेला भएको छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि। हस्, धन्यवाद। र यो विजया दशमी सहित जुनसुकै अवस्थामा रहे पनि सुरक्षित रहनुहोला, म शुभकामना दिन्छु र राई सरलाई विशेष बधाई दिन्छु किनभने उहाँ बडो स्पष्ट बोल्नु हुँदो रहेछ, मलाई खुसी लाग्यो, म आभार प्रकट गर्छु। धन्यवाद। हस्, धन्यवाद। आज हामीले विशेष गरी यो संसदहरूको दसैँ भत्ताको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको द डिबेटको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।